अनि तपाईँकोतिर के छ नि, कस्तो छ, कतिको छ त त्यहाँ? चार पाँच जना चाहिँ डेड भइरहेछ, त्यस्तै छ। पानी पनि पर्दैछ आज। यसपालि चाहिँ सबैलाई धेरैलाई समातेछ है। ल अब बिस्तारै सुरु गर्दै पनि जाउँ होइन। अब तपाईँले यो च्याप्टर नम्बर वानमा चाहिँ के नबुझेको केही छ सोध्नुपर्ने है तपाईँले? अब हामी च्याप्टर नम्बर वानको गरेको छ भने चाहिँ के छ नबुझेको सोध्नुपर्ने यसमा? जस्तै अब रिभिजन क्लास भनेपछि अब हामी त मैले भन्दा पनि तपाईँहरूले चाहिँ बढी सोध्नुपर्ने हो है। जस्तो तपाईँले सर र हेर्दाखेरि के नबुझेको के सोधौँ सोधौँ जस्तो लागेको के छ? ओल्ड क्वेसनहरू छ कि छैन कलेक्सन? हेलो, हेलो, तपाईँहरूसँग क्वेसन ओल्ड क्वेसन छ केही छ? ओल्ड क्वेसन एउटा कुनै पठाउनु, तल च्याटमा हालिदिनु त फोटो खिचेर। जुन भए नि हुन्छ, जुन भए नि हुन्छ एउटा। तपाईँहरूसँग पिडिएफ जस्तो टाइपको कलेक्सन छ भने त्यो पनि पठाइदिइराख्नु होइन, त्यहाँ अनुसारबाट तपाईँलाई एउटा क्वेसन पनि हेर्दै रिभाइज पनि गर्दै पनि गरौँला भन्ने हिसाबले। भयो खोइ ल पठाउँदैछु।
यहाँ हेर्नु है त, अब तपाईँलाई चाहिँ खास चाहिँ अब रिभिजन यसमा चाहिँ तपाईँहरूले चाहिँ हेर्नु चाहिँ क्वेसन कस्तो खालको आउन सक्छ भन्ने कुरा चाहिँ देखाउनु खोजेको मात्रै हो क्या। अब यहाँ हेर्नुभयो भने क्वेसन नम्बर जस्तो कि उता गयो उता गयो है, हेर्नुभयो भने नम्बर वान फाइन्ड द रुट अफ द इक्वेसन यति भनेको छ युजिङ न्युटन ऱ्याप्सन मेथड सो द रिलेटिभ एरर इज लेस देन 0.01%। हो सो तपाईँको 0.01% भनेको कति हुन्छ त हो, त्यति नभएसम्म चाहिँ त्यो चाहिँ तपाईँले गर भनेको हो क्या त्यो। मैले एउटा अर्को भनेको चाहिँ फाइन्ड द रुट अफ द इक्वेसन यति छ युजिङ सेकेन्ड मेथड करेक्ट अप टु फोर डिसिजन फेज युजिङ द बाइसेक्सन मेथड फाइन्ड एन्ड एप्रोक्सिमेट रुट अफ द इक्वेसन साइन इज इक्वल्स टु यति भयो that lies between 1 and 1.5 in radians carry out the competition up to 7 stage hai aba jastai ki yesmai hernu bhayo bhane question number 2 ko a ma hernu bhayo bhane aba hamlai starting value ra ending value pani dieko cha ra yesko kati samma jane bhanne kura pani dieko cha hai sab esto diyo bhane cha aba tapai ko chito answer aune bhayo ke okay aba yo bhaneko yesari diye pachi tapai lai chai fast answer nikalnalai chai hamile eti dekhi eti ko bich ma x1 x2 value eti use gara र सातवटासम्म मात्रै गर भनेर स्पेसिफिकली यतिसम्म मात्रै गर भनेर दियो कि हो यसरी दियो भने चाहिँ तपाईँको एन्सर चाहिँ छिटो र फास्ट आउने भयो। अब यहाँ सबैमा हेर्नु भने साइन छ कस छ सो यस्तो भयो भने हामी के युज गर्नुपर्छ, के युज गर्नुपर्छ यस्तो भयो भने साइन कस छ भने के युज गर्नुपर्छ सुभाषजी के छ याद छ सुमित जी कि साइन कसहरू भयो भने के गर्नुपर्छ याद छ नि है, कुन रेडियनमा गर्नुपर्ने हुन्छ है, अब यहाँनिर हेर्नुभयो भने हेलो मेरो आवाज सुन्नु भएको छ नि है, हेलो सुनेछ नि है, अब अस्तिको क्लासमा चाहिँ हामीले चाहिँ यो के अरे बाइसेक्सन मेथडको बारे पढ्यौँ, अब यो आजको चाहिँ हामी सरलाई चाहिँ के हेर्छौँ भन्दाखेरि फाइन्ड द रुट अफ द इक्वेसन अब यो चाहिँ के अरे युजिङ फर्स्ट पोजिसन मेथड भन्छ है। अब यो बाइसेक्सन मेथडमा चाहिँ के भएको थियो भन्दाखेरि तपाईँहरूले चाहिँ नयाँ रुट निकाल्नु पऱ्यो भने चाहिँ x1 प्लस x2 डिभाइड बाई 2 गरेर गर्थ्यौँ हो, बाइसेक्सन मेथडमा चाहिँ अब बाइसेक्सन मेथडमा निकाल्नु पऱ्यो भने हामीलाई x3 निकाल्नु पऱ्यो भने यसरी x1 प्लस x2 बाई 2 गरेर यहाँ निकाल्थ्यो कि, अब यो गर्दाखेरि चाहिँ अब हामीले पढेछौँ कन्भर्जेन्स अफ बाइसेक्सन भनेको जरुरी हाफ हुन्छ, सो अब कन्भर्जेन्स हाफ हुन्छको मिनिङ के भन्दाखेरि तपाईँको कन्भर्जेन्स स्लो हुन्छ, सो अब यसलाई अलिकति स्पिडअप गर्न चाहिँ हामीले के युज गर्यो भने फर्स्ट पोजिसन युज गरेको छ क्या
ओके फर्स्ट पोजिसनबाट हामी स्पिडअप गर्छौँ। अब यो गर्नलाई चाहिँ हामीले फर्मुला निकाल्ने तरिका भने के भन्दाखेरि कुनै पनि दुइटा पोइन्ट छ यसलाई स्ट्रेट लाइनले जोड्छौँ, ठिक छ, र यो स्ट्रेट लाइनले एक्स एक्सिसमा जानेर कट गर्छ, अब नेक्स्ट एप्रोक्सिमेसन चाहिँ त्यो हुन्छ कि, ठिक छ। अब यसको बेसिक कन्सेप्ट चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि यस्तो कर बनाउनु भएको छ भने सब यो कर्भ अलिकति मिलेन है, कस्तो खालको कर्भ छ भने मैले यहाँनिर एक्स वान लिएँ हो, यहाँनिर एक्स टू लिएँ, ठिक छ। अब यहाँनिर हेर्नुभयो भने एक्स वान एक्स टू लिनु भयो, अब बाइसेक्सन मेथडबाट तपाईँले निकाल एक्स थ्री निकाल्नु भने यसको बिचमा चाहिँ यतातिर एक्स थ्री आउँछ, ठिक छ, यतातिर एक्स थ्री आउँछ, यो भनेको यो दुइटाको बिचमा भयो। तर तपाईँले हेर्नुभयो भने यो पोइन्ट भनेको एक्स वानको नजिक छ के, सो हामीलाई चाहिँ एक्स थ्री पोइन्ट भनेको जति यस पोइन्टको नजिक निकाल्न सक्नुभयो त्यति छिटो एन्सर आउँछ कि, हो कि न भन्नु त, हो नि है। सो यो गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फल्स पोजिसनबाट सल्भ गर्ने हुन्छ कि। अब यो चाहिँ स्ट्रेट लाइनले जोइन गरे, स्ट्रेट लाइनले जोइन गरिसकेपछि हाम्रो स्ट्रेट लाइनको फर्मुला भनेको वाई माइनस वाई वान इक्वल्स टु एम एक्स माइनस एक्स वान हुन्छ, र स्लोप अफ द लाइन भनेको वाई टू माइनस वाई वान हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो पोइन्टमा भ्यालु हाल्न खोज्यौँ कि, अब ठिक छ, यो पोइन्टमा चाहिँ यहाँ हामीले भ्यालु हाल्न खोज्यौँ भन्दाखेरि यो पोइन्ट भनेको के हो, यो पोइन्ट भनेको एक्स थ्री कमा एफ अफ एक्स थ्री हुन्छ, ठिक छ। अब एक्स थ्री नै भयो, एफ अफ एक्स थ्री कति छ, जेरो छ, हो। सो यो इक्वेसन यहाँ हाल्नुभयो भने यहाँबाट चाहिँ अब हामीले चाहिँ एक्स थ्रीको भ्यालु निकाल्छौँ क्या, ठिक छ। यो भयो हाम्रो वर्किङ फर्मुला। यसमा के छ सोध्नुपर्ने? हेलो, के छ? ल एउटा इक्जाम्पल हेरौँ है त, जस्तो कि तपाईँहरूले अब यो यो रुटको तपाईँहरूले यो इक्वेसनको रुट निकाल्नु पऱ्यो अरे, एक्स क्युब माइनस टु एक्स माइनस फाइभ, ल अब यो फिगर हेरेर भन्नु त ल यसको रुट कहाँनिर पर्छ होला, प्रेम रावलजी भन त रोल नम्बर 098, प्रेम रावलजी हेलो, प्रेम रावलजी
हेलो, मेरो आवाज सुनिरहनु भएको छ नि है? किन चुप लाग्नु सबैजना? के भयो? सुन्या छ सर, सुन्या भन्नु न खोइ। त्यसो हो भने चाहिँ अब कसलाई सोध्ने त? कसैले भनिदिनु त, भनिदिनु त कति हुन्छ? प्रतीक नेपालजी भन्नु त ल। प्रतीकजी हजुर सर, अब यो कर्भ हेरेर भन्नु त, यसको रुट चाहिँ कहाँनिर हुन्छ होला? -2 देखि 2 मा -2 देखि 2 मा भन्नुभयो होइन? तर यहाँ फिगर हेर्नु न, -2 भनेर त धेरै ठुलो भयो क्या। -2 देखि 2 त धेरै ठुलो, अलिक सानो रेन्ज भन्नु न। रुट अफ द इक्वेसन भन्नाले के बुझ्नुहुन्छ? जुन भ्यालुले इक्वेसनलाई सेटिस्फाई गर्छ। अनि त्यसको मिनिङ भनौँ न, त्यो त सेटिस्फाई गर्छ त भइहाल्यो होइन, त्यसको मिनिङ पनि भनौँ न। भएन तपाईँहरूको, भएन अरू कसैले ट्राई गर्नुहुन्छ? ओके ल, 2 हुन्छ। कसले भन्नुभयो 2 हुन्छ भनेर? किन 2 हुन्छ भन्नु त, कसले भन्नुभयो? त्यो कर्वले एक्स इन्टरसेप्टमा 2 मा टच गरेको छैन फेभर। ओ एक्ज्याक्टली है, यहाँनिर टच गरेकोले 2 हुन्छ के। एक्स एक्सिसलाई कट गर्ने ठाउँ अथवा वाई एक्सिसको भ्यालु 0 हुने ठाउँ भनेको रुट हुन्छ। सो हाम्रो भनेको चाहिँ 2 को रेन्जमा हुन्छ के। ल ठिक छ, अब तपाईँहरूले त्यसो हो भने यति बुझ्नुभएको छ भने, अब यसको रुट निकाल्नु त ल सबैले त, यसरी यहाँ दिएको क्वेसन नै पहिला त। ल सबैलाई अहिले क्लासको दिएँ है त मैले। उयो इक्वेसनको रुट निकाल्नु त ल सबैले, यसको निकाल्नु त, एक्स क्युब माइनस 2x - 5 पनि निकाल्नु त ल सबैले।
तपाईँहरूले इनिसियल एप्रोक्सिमेसन कति लिनुभयो? 2 र 3 इनिसियल एप्रोक्सिमेसन 2 र 3 लिनुभयो है? ल 2 र 3 ओके ठिक छ. अब योगेशजी भन्नु त कति आयो तपाईँको फर्स्ट इटरेसनको भ्यालु कति आयो? हजुर हजुर फर्स्टको कति आयो भन्नु त एक्स थ्री कति आयो फर्स्टको चाहिँ? 2.0 5 2.0 5 8 8 ओके ल ठिक छ. गर्दैन म अरू क्वेसन पनि दिन्छु तपाईँहरूलाई अहिले प्र्याक्टिस गर्दा. अरू कसै यहाँ कसैलाई के कन्फ्युजन भइरहेछ सोध्न मन लाग्यो केही छ?
कति आन्सर? हेलो कति आन्सर भन्नु त ल। हेलो सञ्जुजी कति आन्सर सक्यो? सुशान्तजी भन्नु छ कति आयो? 2.09%। ओके 2.90 है। अब त्यसो हो भने चाहिँ तपाईँहरूले चाहिँ एकचोटि यो चाहिँ गर्नु त ल सबैले। ल यसको एन्सर निकाल्नु त एक्स स्क्वायर इक्वल्स टु 69 दिएछ भने ए एक्स स्क्वायर भन्दा नि हजुर एक्सको 2.2 है यो सानो मिस्टेक रहेछ। एक्सको भ्यालु 2.2 हजुर 2.2 निकाल्नु है तपाईँ गर्दाखेरि मिस्टेक हुन्छ। एक्सको पावर 2.2 इक्वल्स टु 69 हुँदाखेरि यसको रुट निकाल्नु त ल। क्लास यसमा हेलो यो च्याटमा देख्नुभयो नि है फाइन्ड गिभन द रुट इक्वेसन यो दिएको छ नि एक्सको पावर 2.2 69 फाइन्ड द रुट बिट्विन 5 and 8 छ। रेगुलर फल्स फल्स पोजिसन मेथडबाट हामीले इक्वेसन अफ द रुट निकाल्नु पर्यो र यसमा के दिएको छ भन्दाखेरि रुट लाइज बिट्विन चाहिँ 5 and 8 फाइभ र एटको बिचमा रुट छ भनेर क्वेसन नै दिएको छ। सो तपाईँले यो क्वेसनको रुट निकाल्नु पर्यो भने कसरी गर्ने होला यो हेलो सन्जोगजी रोल नम्बर 123 सन्जोगजी हेलो हेलो प्रेम रावलजी 098 हेलो उमेशजी 135 हेलो हजुर सर कसरी गर्ने होला त यो तपाईँलाई यसरी दिएको छ भने यसलाई चाहिँ अब एफ अफ एक्स चाहिँ एफ अफ एक्स इक्वल्स टु एक्स स्क्वायर 2.2 माइनस 69 यसरी कन्भर्ट गर्नुपर्ने भयो अनि यसको चाहिँ निकाल्नुपर्ने भयो क्या ठिक छ ल। अब हामीलाई चाहिँ 8.5 र 8.4 बिचमा दिएको छ भने क्वेसनमै दिएको छ भने अब गर्नु कति आउँछ यसको
6.8523 आउँछ सर 6.8523 ओके ठीक छ कतिवटा इटरेसनमा आयो क्याल्कुलेटरमा गरे सर ल भनेपछि कसले भन्नु भन्दाखेरि सुशान्त ओझाजी होइन रोल नम्बर कति हो तपाईँको 133 अब यो सबैको अब तपाईँले एन्सर भनेको त्यो गरेको सबैको मार्किङ पनि हुने भयो है अब यसरी भएन तपाईँ सिरियसै भएन कि ठिक छ अरूलाई के कन्फ्युजन छ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एफ अफ एक्स इक्व टु यसरी ठिक छ एफ अफ एक्स इक्व टु यो हुनु पर्यो अब हामीलाई चाहिँ एक्स वान भनेको चाहिँ 5 भयो ओके एक्स टु भनेको चाहिँ 8 भयो अब यसको चाहिँ तपाईँलाई म पढ्दिनँ म प्रोग्रामै देखाइदिन्छु अनि प्रोग्रामबाट तपाईँले सजिलै बुझ्नुहुन्छ होला हो अब क्वेसनमा के रहेछ 5 र 8 को बिचमा लिनु रहेछ 5 र 8 लियो भने फाइभ र एटको लिस्ट भयो भने हेर्नुहोस् है यो सबैले देखिरहनु भएको छ नि यो स्क्रिन है हेलो देखिरहनु भएको छ देखाएको छ सर देखाएको छ है जस्तो कि फाइभ र एट लियो क्वेसनमा फाइभ एट लियो भनेर फाइभ र एट लियो भने चाहिँ हेर्नुहोस् है तिनवटा इटरेसनमै आयो क्या फर्स्ट इटरेसनमा चाहिँ एक्सएम भनेको 6.6 आयो
सेकेन्ड इटरेसनमा आएपछि 6.83 आयो र थर्ड इटरेसनमा 6.85 समथिङ आयो क्या. अब यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले चाहिँ थर्ड इटरेसनमा चाहिँ इररको भ्यालु चाहिँ हामी स्टप गरेको छ है त. हो यसरी तपाईँले कतिसम्म करेक्ट जाऊ भने त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ गरेर स्टप गर्नुपर्ने हुन्छ. मैले चाहिँ अब इररको भ्यालु चाहिँ अब घटाइदिएकोले चाहिँ अलि फरक पर्नु गएको लाग्यो. ओके हो होइन यहाँ 0.1 मात्रै भएकोले अब यहाँनिर थ्री इटरेसन भएको चाहिँ तिनवटा छ. ओके यहाँ हेर्नुभयो भने यहाँ मैले दुईवटा 0.1 आएको छ त्यही भएर तपाईँको यहाँ दुईवटामा सेम आयो भने चाहिँ स्टप गरेको छ. अहिलेको चाहिँ 0.1 भएकोले एउटामा कमन आएपछि स्टप गरेको. अब यहाँ मैले 0.001 लेखेकोले दुईवटामा सेम आएपछि यसलाई स्टप गर्नुपर्ने हुन्छ. ठिक छ. अब यो गर्न सकिन्छ नि है फर्स्ट पोजिसन. अब नेक्स्ट भनेको चाहिँ ओपन एन मेथड छ है त. अब क्लोज एन मेथड भनेको तपाईँले बुझिसक्नुभयो. अब ओपन एन मेथड भनेको छ. ओपन एन मेथड भनेर चाहिँ सेकेन्ड मेथड न्युटन मेथड र फिक्स पोइन्ट मेथड भनेर पढ्छौँ है त. अब यहाँ त्यसो हो भने चाहिँ ल ओपन एन मेथड भनेको के हो कसरी भन्न सक्नुहुन्छ. यहाँ हेर्नुहोस् है अब यो भाइभाको पनि मार्क्स हालेको छु मैले. अब यहाँ तपाईँहरूको कसैले बोल्नुहुन्न यहाँ क्वेसनको एन्सर दिनुभयो भने पनि यहाँ मार्क्स चढाइदिन्छु. यसले सर्टेन मार्क्स पनि क्यारी गर्छ है. आजको डेटको के हो त ओपन एन्ड मेथड भनेको ट्राई गर्नु त ल कसैले. के हो ओपन एन्ड मेथड भनेको. अब यहाँ तल आज लास्ट प्रश्न सोधेँ त मैले. ल युकेश भन्नु त युकेश खड्का तपाईँले रुट चाहिँ एज्युम गरेको भ्यालु भन्दा बाहिर पर्यो भने चाहिँ त्यो भनेको चाहिँ ओपन एन्ड मेथड भयो. ओके त्यो भने चाहिँ अब यहाँ हेर्नुभयो भने तपाईँहरूले चाहिँ ओपन एन्ड मेथड भनेको उहाँले भन्नुभएको चाहिँ रुट हामीले एज्युम गरेको भन्दा बाहिर पऱ्यो. जस्तो कि मैले कुनै पनि एउटा यो कर्भ छ. अब तपाईँले एज्युम गरेको पोइन्ट चाहिँ यसरी यो x1 x2 यो भयो भने चाहिँ क्लोज एन्ड मेथड भयो अथवा ब्रेकेटिङ मेथड भयो भित्र पऱ्यो होइन. अब उहाँले भन्नुभएको चाहिँ यदि यो पोइन्ट यस्तो नलिकन मैले यस्तो लियो भने x2 यसरी ल्यायो भने यो भनेको ओपन हो किनभने तपाईँले अज्युम गरेको रुट चाहिँ बाहिर पऱ्यो के अरे भन्दा बाहिर चाहिँ एक्चुअल रुट पर्छ. अब यसमा चाहिँ हामीले पढ्ने भनेको चाहिँ एउटा भनेको चाहिँ सेकेन्ड मेथड भन्छ न्युटन मेथड भन्छ फिक्स पोइन्ट हुन्छ. अब सेकेन्ड मेथड भनेको चाहिँ सेकेन्ड मेथड बिगिन्स बाई फाइन्डिङ टू पोइन्ट्स अन द कर्व होपफुली नियर टु द रुट भन्छ. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि कर्व दिएको छ र एक्सपन चाहिँ रुटको नजिक हुन्छ भन्ने हो. अब हामीले चाहिँ के गर्छ सिमिलर ट्राइङ्गल. अब यो के छ दुईवटा पोइन्टलाई एउटा स्ट्रेट लाइनले जोइन गर्छौँ र त्यो स्ट्रेट लाइनले जुन चाहिँ जुन ठाउँमा एक्स एक्सिसलाई टच गर्छ अथवा कट गर्छ त्यो भनेको हाम्रो नयाँ रुट हुन्छ कि. स्ट्रेट लाइनले जोइन गर्ने यो पोइन्टमा टच गर्छ भने यो भनेको नयाँ रुट हो. अब यसको फर्मुला निकाल्ने तरिका भनेको चाहिँ हामीले सिमिलर ट्राइङ्गलबाट गर्छौँ. अब हेर्नु भने x2 - x3 भनेको यो ट्राइङ्गल एउटा भयो x2 - x3को यो ट्राइङ्गल भयो अपन एफ अफ x2 यो भयो डिभाइडेड बाई x1 - x2 भनेको
यो दुईटा ट्राइङ्गल के एउटा ट्राइङ्गल यो भयो अर्को यो होल ठुलो अर्को चाहिँ यो ठुलो ट्राइङ्गल सरी ठुलो ट्राइङ्गल लिन्छौँ यो ट्राइङ्गल गरेर यो फर्मुला हामी निकाल्छौँ अब यो फर्मुला र तपाईँले यो फर्मुला हेर्नुभयो भने यो फर्मुला र फर्स्ट पोजिसनको फर्मुला भनेको सेम छ क्या तर युज गर्ने कन्डिसन चाहिँ फरक छ सेम छ तर कन्डिसन चाहिँ फरक छ अब यसलाई पनि अघि गरे जस्तै गर्ने हो अब जस्तो कि यही इक्वेसनको चाहिँ अब कस्तो हुन्छ प्लट हेरौँ त होइन एक्स इक्वल्स टु एक्समा चाहिँ है एक्स स्क्वायर माइनस फोर एक्स माइनस टेन यो भनेको चाहिँ एक्स स्क्वायर एक्स माइनस टेन भयो एक्स सरी भन्दाखेरि माइनस टेनदेखि प्लस टेनसम्म गएँ र वाई कस्तो चाहिँ स्क्वायर माइनस फोर एक्स माइनस टेन भयो प्लट एक्ससम्म वाई गएँ ल अब यहाँ हेर्नुभयो भने यो कर्भ यस्तो आउँछ ओके सो यो कर्भको चाहिँ अब रुट कति छ भनेर हेर्नुभयो भने यो पोइन्टले एक्स एक्सिसमा कट गर्ने भनेको एउटा पोइन्ट यहाँनिर छ ओके माइनस टू र माइनस जेरोको बिचमा पर्छ अर्को भनेको छ फोर र सिक्सको बिचमा पर्छ ठिक छ फोर र सिक्सको बिचमा पर्छ अब यो चाहिँ तपाईँहरूले टेबलमा क्यालकुलेटरमा गरेर हेर्नुभयो भने त्यहाँ पनि देखिन्छ जस्तो कि यहाँ पनि हेर्न मिल्छ होला अब यहाँनिर हेर्नुभयो भने ओके यहाँ हेर्नु है त कहाँनिर छ भन्दाखेरि अब यसमा पर्दैन त अब यहाँ हेर्नुभयो भने चाहिँ यो भनेको एक्स भयो यो भनेको वाई भयो है माइनस टेन एक्स स्क्वायर माइनस टेनदेखि हामी कहाँसम्म जान्छौँ भनेर छ प्लस टेनसम्म गइरहेछौँ अब कहाँ कहाँनिर भ्यालु चेन्ज भयो भन्दाखेरि एउटा चेन्ज भएको ठाउँ यहाँनिर छ माइनस टू र माइनस वानको बिचमा देखिन्छ माइनस टू र माइनस फाइभमा छ अर्को भनेको चाहिँ माइनस फाइभ र माइनस टू फाइभ र सिक्सको बिचमा हो एउटा फाइभ र सिक्सको बिचमा रुट हुन्छ अर्को भनेको चाहिँ माइनस टू र माइनस वानको बिचमा हुन्छ अब यो फिगरमा हेर्नुभयो भने एउटा फाइभ र सिक्सको बिचमा छ हो यतातिर पर्छ अर्को भनेको माइनस टू र यतातिर होइन माइनस टू र जेरोको बिचमा माइनस टू र जेरो अब यो भ्यालु चाहिँ यहाँ यो कुरा चाहिँ हाम्रो यो टेबलले पनि देखाइरहेको छ माइनसको बिचमा भनेको
हो माइनस टू र माइनस वन को बिचतिर छ भनेर देखाइरहेको छ. हो अब यसको रुट कति आयो हेर्दाखेरि चाहिँ 5.4711 हो. यहाँ भने 5. यतातिर 4714 ठ्याक्कै यो अन्कोले गएकोले देखेन यहाँ 5.7514 जान्छ. अब तपाईँहरूले चाहिँ हेलो एउटा यो प्र्याक्टिस गर्नु त सबैले यो क्वेसन एउटा प्र्याक्टिस गर्नु त ल. एक्स साइन एक्स माइनस वान इक्वल टू जिरो यसको प्र्याक्टिस गर्नु त कति आउँछ. मैले भनेको बुझ्नुभयो नि है. हेलो
हजुर यो नि फल्स पोजिसनबाट गर्ने है हजुर हजुर रहेछ भनौँ ल यो नि फल्स पोजिसनबाट गर्ने हो हजुर हजुर फल्स पोजिसनबाट गर्ने हो फल्स होइन भर्खर कि सेकेन्ड पढाएको होइन अहिले सेकेन्डबाट गर्ने सेकेन्डबाट गर्ने तपाईँले सबभन्दा फर्स्ट एन्सर करेक्ट एन्सर दिनेलाई चाहिँ त्यहाँ यो टेबलमा चाहिँ मार्किङ जान्छ है त सेकेन्ड मेथडबाट गर्ने र फर्स्ट एन्सर दिनेलाई चाहिँ करेक्ट एन्सर दिनेलाई चाहिँ मार्क्स हुन्छ लास्टबाट गराएको थिएँ उपासनाजी भन्नु चाहिँ तपाईँले कुन कुन भ्यालु इनिसियली सेलेक्ट गर्नुभयो वान र टु वान र टु सेलेक्ट गर्नुभयो वान र टु किन सेलेक्ट गर्नुभयो त्यसको रिजन के थियो भन्नु त त्यहाँ साइन चेन्ज हुन्छ त्यही भएर होइन कति कति आएको थियो एन्सर भन्नु त ल वानमा कति आएको थियो हजुर वानमा चाहिँ कति आएको थियो टुमा कति आएको थियो भन्नु न वानमा माइनस 0.1585 ओके ल थ्याङ्क यू ल हुन्छ ल गर्दैन गर्दैन उपासना तपाईँको रोल नम्बर कति भयो भन्दाखेरि 137 होइन रोल नम्बर 137 ओके ल कसैको एन्सर आयो भने भन्नु है त सर त्यो स्क्यान मेथडबाट गर्ने भएन तपाईँले हजुर हजुर स्क्यान मेथडबाट गर्ने भयो हजुर सेकेन्डमा हो त्यो एक्स स्क्वायर माइनस फोर एक्स माइनस टेनको दिन भएन होइन होइन मैले च्याटमा नयाँ लेखिदिएको छु नि एउटा ए मैले त एक्स स्क्वायर माइनस फोर एक्स माइनस टेन गरेर ल ठिकै छ ल गर्नु गर्नु केही फरक परेन जस तपाईँले गरेको बुझ्नु पर्यो अहिले अरू जुन गर्यो पनि हजुर एक्स कति भन्नुभयो एक्स साइन एक्स माइनस वानको दिन भयो अरू एक्स साइन एक्स माइनस वान हजुर मैले त एक्स स्क्वायर माइनस उसको गरेर आएको छु ए हुन्छ हुन्छ कति भने त एक्स स्क्वायर माइनस फोर एक्स माइनस टेनको गरेर आएको छु कि ए ल ठिकै छ सक्यो
सक्नु सक्यो सर मेरो कति आयो सर 5.7417 आयो तपाईँले गरेको चाहिँ फोटो खिचेर पठाउनु च्याटमा हालिदिनु सर किनभने सेयर गरिदिनु स्क्रिनदेखि सेयर गरेर हेर्नु त ल कसको एन्सर आयो गरेको कसको एन्सर आइसक्यो सर हुन्छ हुन्छ भन्नु खोइ सेयर अथवा कि च्याटमा पठाउनु छ म यसरी भिडियोमा देखाउँछु नि तपाईँलाई ल ल एकैछिन है तपाईँले त्यो गर्नै मिल्दैन फेरि मिल्छ नमिल्ने रहेछ अनि तपाईँको आइरहेछ रातो आइरहेछ अलिकति पछाडि तान्नु त अलिकति मोबाइल अलिक माथि तान्नु कि कसरी गर्नु अलिक माथि तान्नु त पुरै देखाउनु न हजुर ओके ओके अनि गर्दै गर्दै गर्यो अनि लास्टमा 4.7417 ओके ल है 4.7417 4.7.7417 ल ठिक छ ल हुन्छ थ्याङ्क यू ल च्याटमा नहेरेर च्याटमा हेरेको थिएन क्या सर त्यही भएर मैले यो भन्दा गरेँ ठिकै छ ठिकै गरेको चाहिँ देखाउनु भयो अरू कसको आयो एन्सर भन्नु त ल एन्सर कति आयो भन्नु है यहाँ म तपाईँहरूको हेर्नुहोस् है यहाँ क्वेसनको एन्सर दिएको भनेर म यहाँ टिपिरहेको छु अब यो सबै तपाईँहरूको पछि मार्किङमा अलिअलि एड हुन्छ यो कहाँसम्म पुगेको थियो अब हामी उमेशजी उमेशजीको भइसक्यो त है सुस्मिजी रोल नम्बर कति 119 कति आयो तपाईँको एन्सर हजुर कति आयो एन्सर 1.1142 आयो यति आयो भन्नु पर्दैन त झन् मार्किङ हालिदिइरहेको छु 1.112 ओके ए
एन्सर भन्नु पर्यो नभए कसरी मार्क्स हाने यहाँ अरू कसैको आएछ ठिकै छ अब तपाईँले अब यो गर्न सक्नुहुन्छ होला अब बाँकी पनि आज सघाइदियो अनि नेक्स्टमा चाहिँ तपाईँहरूको एउटा क्लास टेस्ट हुन्छ अब नेक्स्ट भनेको अब हामीले चाहिँ हेर्ने न्युटन र्याप्सन है अब न्युटन र्याप्सनमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ वान अफ द मोस्ट वाइडली युज मेथड भन्छ यो न्युटन र्याप्सन भयो यसमा चाहिँ के हुन्छ भन्दाखेरि लिनियर एप्रोक्सिमेसनबाट हामी गर्छौँ यो भनेको एउटा कर्भ भयो यो कर्भलाई चाहिँ यो पोइन्टबाट हामी एउटा लाइन तान्छौँ कि ठिक छ अब यो भनेको तान्दाखेरि चाहिँ थिटाको एङ्गल बनाउँछ भन्छ अब यसको चाहिँ स्लोप निकाल्दाखेरि चाहिँ ट्यान थिटा इक्वल्स टु अथवा स्लोप भयो इक्वल्स टु ट्यानको पिवाई बी हो क्या होइन पिवाई बी भनेको यो पर्पेन्डिकुलर यो पी यो के अरे ट्यान थिटा भनेको के हुन्छ पिवाई बी होइन अब यो भनेको चाहिँ यता भाइ पर्पेन्डिकुलर बाई बेस गरेर हामी यो निकाल्छौँ यो भनेको एफ अफ एक्स नट बाई यो गरेर हामी यो फर्मुला युज गर्छौँ ओके अब यहाँबाट चाहिँ हामी एक्स नट माइनस एक्स वान भयो र यो गरेर हामी एक्स वानको भ्यालु निकाल्छौँ यसरी ठिक छ अब यो भनेको चाहिँ छिटो एन्सर निकाल्ने तरिका भनेको न्युटन र्याप्सन मेथड अरू न्युटन्स मेथड भन्छ है यसलाई न्युटन र्याप्सन मेथड पनि भन्छ न्युटन मेथड पनि भन्छ अब यसमा चाहिँ अब यहाँ सोधौँ है सुशान्त ओझाजी सुशान्तजी 133 सुशान्तजी अब न्युटन र्याप्सन मेथड कुन बेला युज गर्न सकिँदैन होला भन्नुहोस् त ल न्युटन र्याप्सन मेथड हजुर त्यो डिफ्रेन्सिएबल फङ्सनको लागि चाहिँ युज हुन्छ क्या र अनि कुन बेला चाहिँ युज गर्न सकिँदैन त्यही फर्मुला हेरेर भन्न सक्नुहुन्छ नि ठिकै छ ल सक्नु भएन है नेक्स्ट अब सुमित कुमार सिंह भन्नु त ल सुमित कुमार सिंह हजुर सुशान्तजी के भन्नु खोज्नु भयो होइन सर सुमनजीको त भइसकेको छ है उहाँले एउटा एन्सर दिइसक्नु भएको छ ल सुभाषी सुभाष ल सुभाषजी भन्नु त ल सक्नुहुन्छ ल तपाईँले अहिले भनिसक्नु भएको थियो भनेर भने ठिकै छ है उहाँले भन्नुभएको थिएँ यदि यो डेरिभेटिभ चाहिँ जेरो भयो भने चाहिँ हामी गर्न मिल्दैन कि यो पोइन्ट यदि तलको एफ ड्यास अफ एक्स यो भ्यालु जेरो भयो भने वान बाई जेरो इन्फिनिटी हुन्छ त्यही भएर चाहिँ हामीले यो गर्न मिल्दैन ठिक छ सो यो भनेको चाहिँ हामीले गर्न नमिल्ने भयो सो यहाँ चाहिँ त्यही लेखेको छ यो चाहिँ यदि डेरिभेटिभ जेरो छ भने हामीले यसको भ्यालु निकाल्न मिल्दैन ओके सो यो भनेको चाहिँ लार्ज स्लोप हुने भएकोले इजिली क्यालकुलेट हुन्छ छिट्टो रोल अफ हुन्छ स्लोप जति अब जति स्टिप भयो त्यति फास्ट हाम्रो रिजल्ट निस्किन्छ अर्को भनेको चाहिँ हाम्रो इनिसियल एप्रोक्सिमेसन जति रुटको नजिकको त्यति छिटो निस्किन्छ र एफ ड्यास डेरिभेटिभ अच्छा स्लोप जेरो भयो भने चाहिँ हामी यसको रुट चाहिँ क्यालकुलेट गर्न सक्दैनौँ भन्छ सो यसले के भन्छ भन्दाखेरि न्युटन र्याप्सन मेथड भनेको चाहिँ सधैँ अच्छा न्युटन मेथड भनेको सधैँ युज हुन्छ भन्ने ग्यारेन्टी छैन कि कहिले हुन्छ कहिले हुँदैन ओके कहिले हुन्छ कहिले हुँदैन त्यो त्यही भएर यो ग्यारेन्टी छैन
अब अर्को भनेको यसको चाहिँ एउटा एक्जाम्पल हेर्नु भने कुनै पनि एउटा फङ्सन दिएछ एफ अफ एक्स इक्वल्स टु एक्स क्युब माइनस थ्री एक्स स्क्वायर प्लस टू दिएछ भने यसको फर्स्ट डेरिभेटिभ निकाल्ने हो र कुनै पनि एउटा पोइन्ट सपोज गर्ने एक्स नट इक्वल्स टू गरे. अब यहाँ चाहिँ यति नै उति नै भन्ने छैन, तपाईँले जुन पोइन्ट सपोज गरे पनि हुन्छ, तर तपाईँले सपोज गर्दाखेरि पोजिटिभ र नेगेटिभ हुने पोइन्ट्सकोबाट लिनुभयो भने एन्सर छिटो आउँछ. जस्तै कि अब यहीँ हेर्नुभयो भने म तपाईँलाई एउटा फिगर देखाइदिन्छु होइन, तपाईँले अब यसमै हेर्नुभयो भने ओके तपाईँले अब यहीँ हेर्नुभयो भने सपोज तपाईँले न्युटन एप्स यस्तो छ, अब मलाई चाहिने पोइन्ट यो भयो ठिक छ, लेटर सपोज यो भनेको चाहिँ यदि एक्स टू भन्ने पोइन्ट हो अरे. अब मैले सपोजिसन गर्दाखेरि चाहिँ एउटा एक्स वान छ अर्को एक्स टू एक्स थ्री छ अरे ओके, यो भनेको सपोज वान छ अरे यो भनेको चाहिँ टेन छ अरे. मैले अब इनिसियल एप्रोक्सिमेसन चाहिँ यदि टेन लियो भने मलाई यहाँदेखि यहाँ पुग्न बढी टाइम लाग्छ के, तर मैले चाहिँ एक्स इनिसियल यदि वान लियो भने चाहिँ यहाँबाट यहाँ जान छिटो हामी पुग्छौँ. सो तपाईँले रुटबाट जति नजिकको भ्याल्यु लिनुहुन्छ त्यति नै तपाईँको एन्सर चाहिँ छिटो आउँछ भन्नु खोजेको. ओके अब यसरी तपाईँले चाहिँ यो फर्मुलामा हाल्ने एक्स वान निकाल्ने, अब यो फेरि एक्स वान चाहिँ यहाँ सपोज गरेर फेरि नयाँ निकाल्ने हो. यसरी हामी एक्स नट सपोज गर्छु एक्स वान निकाल्छु, यो एक्स वान यहाँ हाल्छु, यहाँ हाल्दै हामी गर्दै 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 जान्छौँ जबसम्म गर्छ भन्दाखेरि तपाईँले चाहेको इरर करेक्ट नआएसम्म, करेक्ट टु फोर डेसिमल छ भने यतिसम्म नआएसम्म अथवा यो चार डेसिमल सेम नभएसम्म हामी गर्छौँ क्या. अब अर्को भनेको चाहिँ फिक्स्ड पोइन्ट इटरेसन भन्ने छ है त. ठिक छ, अब यो नेक्स्ट भनेको चाहिँ फिक्स पोइन्ट इटरेसन भन्ने छ. अब यो फिक्स पोइन्ट इटरेसन भनेको चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि फङ्सन छ भने त्यसलाई जिएफआरमा कन्भर्ट अथवा जिएफएक्समा कन्भर्ट गरेर हामी गर्छौँ क्या. ओके फिक्स पोइन्ट इटरेसन हुन्छ, यसमा चाहिँ जिएफएक्स अथवा जिएफआरमा कन्भर्ट गर्छौँ र हामी यसको भ्यालु निकाल्छौँ. अब यो भनेको चाहिँ अब यस्तो कुनै पनि फङ्सन दिएको छ भने लुक एट द रुट अफ द इक्वेसन, यो छ भने यो फङ्सन दिएको छ भने एक्स स्क्वायर माइनस टू एक्स माइनस थ्री छ ओके यस्तो छ भने यसलाई चाहिँ अब नयाँ एक्सको फर्ममा लग्छौँ. यो भनेको चाहिँ एक्स इक्वल्स टू टू एक्स माइनस थ्री गरेर त्यसलाई रुट गरेको होइन, अन्डर रुट गरेको किनभने स्क्वायर चाहिँ यसलाई हटाउनलाई रुट गरेको. यो गरेर अब एक्स नट भ्यालु एउटा फोर लिउँ, यहाँबाट हामी स्टार्टिङ गर्छौँ र यो फङ्सनमा हाल्दै हामी गर्दै गर्दै जान्छौँ. अब यहाँ हेर्नुभयो भने यो रुटबाट यो कम हुँदै कन्भर्ज हुँदै गइरहेको छ. सो हाम्रो इक्वेसन के छ थ्रीमा छ भन्ने कुरा हामी देखिन्छ हो. यहाँ किन कन्भर्ज भइरहेछ भने देखिन्छ भन्दाखेरि यहाँ एक्सको भ्यालु चाहिँ सेम भइरहेछ क्या. जस्तो कि यहाँ थ्री सेम छ ठिक छ, अब यसपछि यो हेर्नुभयो फेरि गर्दैन थ्री सेम छ चेन्ज, यहाँबाट यहाँ हेर्नुभयो भने अलिक घट्दैछ कन्भर्ज हुँदैछ, यहाँ हेर्नुभयो भने पोइन्ट पछाडि एउटा डिजिट मिल्यो हो. अब यहाँ फेरि गर्नुभयो पोइन्ट पछाडिको दुइटा डिजिट मिल्यो. सो यसरी गर्दै जानुभयो भने यो पोइन्ट पछाडिको डिजिट मिल्दैछको मिनिङ तपाईँले लिएको जिएफएक्स ठिक छ भन्ने कुरा भयो. अर्को अब अर्को जिएक्स लिनु, अब यही नै लिनुपर्छ भने छैन सधैँ, फरक जिएक्स लिनुभयो अरे सपोज हो भनेको टू बाई एक्स माइनस टू इक्वस टू एक्स गर्नुभयो, यहाँ एक्स कमन लिनुभयो एक्स माइनस टू कमन लिनुभयो इक्वस टू थ्री बाई एक्स माइनस टू गरेर गर्नुभयो भने इनिसियल एक्स नट इक्वस टू फोर गरे हो, फोर गरेर गर्नुभयो भने पनि हाम्रो सर्टेन आउँछ, तर यहाँ हेर्नुभयो भने चाहिँ माइनस वानकोमा भइरहेछ. सो यसले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले जिएफएक्स फरक फरक लिनुभयो भने जस्तो कि यो जिएक्स लिनुभयो भने एउटा रुट आउँछ, अर्को जिएक्स लियो भने अर्को रुट आउँदो रहेछ. सो डिफ्रेन्ट जिएफएक्सले डिफ्रेन्ट डिफ्रेन्ट रुटहरू दिन्छ भनेर भन्छ. अब अर्को खालको लिनुभयो फेरि एक्स स्क्वायर माइनस थ्री बाई टू हो,
यहाँबाट चाहिँ अब फरक टाइपको जिएफ एक्स बनाउनु पऱ्यो कताबाट यहाँबाट हो एक्स स्क्वायर माइनस थ्री डिवाइड बाई टू हो एक्स स्क्वायर माइनस थ्री भ्यालु अब यहाँनिर एक्स नट इक्वल फोर लिएर भने त 6.519 भनेको अब यो भ्यालु चाहिँ डाइभर्ज हुँदैछ कि बढ्दै बढ्दै टोटल्ली फोरबाट सिक्समा गयो सिक्सबाट नाइन्टिन गयो नाइन्टिनमा 191 भनेको यो टोटल्ली सिमिलर नआएको एकदम डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु आएकोले यसको रिजल्ट डाइभर्ज हुँदैछ भन्छ सो यस यो जिएफ एक्स लिएर तपाईँको रुट चाहिँ आउँदैन भन्छ किनभने यो डाइभर्ज भइरहेछ सो यो तिनवटा मध्ये जिएक्स कुन चाहिँ लिँदाखेरि रुट आउँछ भन्ने कुरा पत्ता लगाउने हो भने तपाईँले निकालेको जिएक्सको डेरिभेटिभ लिने र त्यसको भ्यालु चाहिँ एराउन्ड रियल रुट सुड बी लेस देन वान डेरिभेटिभ लिएर त्यसको एब्सोल्युट भ्यालु लिँदाखेरि यदि लेस देन वान आउँछ भने त्यो भनेको चाहिँ रुट निक्लिन्छ भन्ने कुरा चाहिँ देखिन्छ क्या जस्तै यसको डेरिभेटिभ लिनुभयो भने तपाईँले टु यसको डेरिभेटिभ लिनुभयो भने 2x हुन्छ हो अब यो भनेको चाहिँ लेस देन वान हुँदैन किन भन्दाखेरि 2 इन्टु एक्स भ्यालु वान हाले पनि लेस देन वान हुँदैन के सो यो भनेको चाहिँ हुँदैन भन्नु खोजेको अब यतातिर हेर्नुभयो भने चाहिँ यसको 1/2 होइन 2x+3 -1/2 भनेको 1/2 अन्डर 2x+3 हो यो हुन्छ नि अब एक्सको भ्यालु वान हाले पनि के भयो त जेनरली हाल्दाखेरि वान हुँदा नि 1/something आउँछ यो भनेको लेस देन वान हुन्छ सो यसको रिजल्ट आइरहेको हुन्छ कि कन्भर्सेसनको त अस्ति भर्खर भएको छ मैले भनिनँ ठिक छ यसमा केही चाहिँ सोध्नुपर्ने कसैलाई हेलो सर हजुर हजुर तपाईँले त्यहाँनिर अघि नछ नि त्यो जी एक्समा छ नि हजुर त्यो रुट अन्डर 3 + 2x आफ्नो होइन हजुर हजुर त्यो गर्दाखेरि हामीले चाहिँ नि 3/(x-2) राखेर गर्दा हुन्छ कि हुँदैन जिएक्स भने जिएक्स भनेको चाहिँ 3/(x-2) x-2 हजुर गरेछ त यसरी पनि गर्नु मिल्छ ए हामी इनिसियली भ्यालु चाहिँ 0 लिएर गर्दा नि हुन्छ कि हुँदैन कुन जुन भन्ने लिएर गर्दा हुन्छ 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 जुन लिएर गर्दा पनि हुन्छ ए ल ठिकै छ अब एउटा कुरा तपाईँलाई मलाई सोध्न मन लागेको हो है अब आजको रिभिजन क्लास खासै इफेक्टिभ लागेन मलाई के गर्दा ठिक होला तपाईँहरू सजेसन गर्नु न होला सजेस्ट गर्नु न सबैलाई क्वेसन है त मलाई आजै खासै रिभिजन क्लास इफेक्टिभ चाहिँ लागेन है तपाईँहरूकोबाट केही क्वेसनै आएन अब के गर्दाखेरि चाहिँ सजिलो होला हेलो के गर्दा ठिक होला नेक्स्ट क्लासदेखि ब्रेक लिने सर प्र्याक्टिस गर्ने अनि नआएको सोध्ने होइन अब यस्तो हो नि त अब ब्रेक लिएर भने पनि अब यो क्लास छोड्न चाहिँ मिलेन होइन तपाईँहरूलाई अब जस्तो कि अब नेक्स्ट क्लास भनेको अब हामीले च्याप्टर नम्बर 2 लागि हेर्छौँ होइन अब एटलिस्ट कसरी गर्दा ठिक होला कि च्याप्टर वाइज गर्दा ठिक होला कि अब ओल्ड क्वेसनबाट गर्दा ठिक होला कि होइन कसरी गर्दा रिभिजन गर्दा चाहिँ ठिक होला एउटा तरिकाले त गर्नु पर्यो होइन नभए त अब के यतिकै छोडिदिनु पर्ने हुन्छ फेरि कतिले रिभिजन पनि चाहिन्छ फेरि होइन कति अगाडि पढेको हुन्छ कसरी गर्दा चाहिँ बेटर होला त त्यो भनौँ भन्नु खोजेको हो कि
किन अस्तिको क्लासमा भन्दाखेरि चाहिँ च्याप्टर वाइज गरौँ सर त्यो भयो भने सजिलो हेरेर आउँछौँ भन्नुभएको थियो. अब आजकोमा त कसैको पनि क्वेसन आएन कि, मैले खर भनिदिने तपाईँहरू सुन्ने मात्रै हो कि भइरहेको कि भन्नु खोजेको हो, के गर्दा बेटर होला एउटा सजेसन सजेस्ट गर्नुहोस् भन्नु खोजेको कि मैले चाहिँ. त्यो कोही बोल्नु हुन्न अनि अब के गरौँ के गरौँ भयो मलाई चाहिँ. कसै केही सजेसन छैन? त्यही हो सर, अब प्र्याक्टिसै गर्न पाएनौँ. अब ठिक होइन, प्र्याक्टिस गर्न पाएको छैन त ठिकै छ. जस्तै कि अब प्र्याक्टिस गर्न पाएको छैन भने चाहिँ, जस्तै कि अब सन्डे क्लास छ, जस्तै अस्ति सन्डेबाट थर्सडे हुँदाखेरि चाहिँ अब केही टपिक वाइज गर्ने कि च्याप्टर वाइज गर्ने कि केही न केही यसो गर्नु पाए हुन्छ भन्नु खोजेको कि. ठिकै छ, अब यसो गर्नु त्यसो हो भने चाहिँ अब आजको पनि म असाइनमेन्ट एउटा हालिदिन्छु है. अब सन्डे चाहिँ तपाईँलाई यही च्याप्टर नम्बर वानकै एउटा क्लास टेस्ट जस्तो पनि गर्छु र च्याप्टर टूको रिभिजन पनि. तपाईँको सन्डे कति बजीदेखि छ भन्दाखेरि क्लास हेरौँ है त. अलिकति तपाईँहरूलाई चाहिँ अब इनर्जी बुस्टै गर्नुपर्ने भयो कि. अब अहिलेसम्मको रुटिन अनुसार सन्डे चाहिँ 9:10 क्लास छ हो, आधी घन्टा जति रिभिजन गराएर यो च्याप्टर नम्बर वानको चाहिँ. अब नेक्स्ट क्लास कहिले हुन्छ, आधी घन्टा जति रिभिजन गराएर नेक्स्ट च्याप्टरको पढाइसकेको च्याप्टरकोबाट एउटा सानो क्लास टेस्ट जस्तो हुन्छ है त. त्यो भनेपछि अलिकति तपाईँलाई पनि गरौँ गरौँ लाग्छ जस्तो लाग्छ. एउटा क्लासमा रिभिजन हुन्छ, नेक्स्ट क्लासमा त्यसको सानो क्लास टेस्ट जस्तो एक दुईवटा क्वेसनको क्वेसन प्लस अब्जेक्टिभ टाइपको क्वेसनहरू हालेर म एउटा सानो क्लास टेस्ट गराइदिन्छु. अब त्यसपछि तपाईँलाई अलिकति प्र्याक्टिस गरौँ जस्तो पनि लाग्छ होला. हुन्छ, आजलाई यति नै गरौँ. कसैलाई के सोध्नु मन छ भने भनौँ है. अब असाइनमेन्ट आजको म हालिदिन्छु, तपाईँले बेलुका 5 बजेसम्म चाहिँ त्यो असाइनमेन्ट गरेर अपलोड गरिदिनु है त. अब कतिवटा छ क्वेसन भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9 छ. अब आज 5 बजे अलिक भ्याउँदैन होला, भोलिको 5 बजे हालिदिएँ मैले. हुन्छ, भोलि कहिलेसम्म हाल्नु त भन्नु, तपाईँहरू भन्नु न. असाइनमेन्ट चाहिँ यतिवटा छ है, कहिलेसम्म टाइम हाल्नु त. हेलो, कहिलेसम्म हाल्दा टाइम हाल्दा ठिक होला भन्नु त, एउटा सजेस्ट गर्नु टाइम ल भन्नु त. मैले सन्डेसम्म हालिदिएँ ल. सन्डेसम्म मैले हाल, म यो अपलोड गरिदिन्छु ल. हुन्छ ल, आजलाई यति नै गरौँ है. प्र्याक्टिस गर्नु, अब